एउटा जातिगत रूपमा कुनै पनि एउटा समुदायको जात जातिलाई उत्थान गरेर त्यो खालको एउटा प्रान्तीयताको नाम राख्ने भन्ने कुरो होइन। त्यो चाहिँ पटक्कै हुँदैन र आज 21औं शताब्दीमा त्यो आएर गर्नु पनि हुँदैन। बाहुन छेत्रीको लागि के गर्ने? बाहुन छेत्रीको लागि त फेरि उसले नामाकरण यदि गर्छ भने उसको लागि त यो त किराँत प्रान्त त होइन, त उसले त जानु पर्यो, बनारस काशी सम्झिनु पर्यो। राजेन्द्र लिङ्गदेन एउटा लिम्बू समुदायको छोरा हो, ऊ मङ्गोल समुदायको छोरा हो। ऊ भोलिको दिनमा सत्तामा फर इक्जाम्पल पुगे तापनि अब उसले उसको अधिकारको निम्ति उसले पाउला, उसले पैसा पाउला, उसले करोडौँको गाडी पाउला, उसले करोडौँको महलमा बस्न पाउला, तर ऊ अस्तित्वविहीन रहन्छ र अन्य समुदायलाई पनि अस्तित्वविहीन बनाउँछ। हर्क साङपाङलाई प्रष्टसँगले म चिन्दिनँ हजुर। उहाँले केही कुरोहरू बोल्नुभयो होला, अब उहाँले बोल्नुभएको कुरो सत्य हो र त्यो एउटा चाहिँ रियलिस्टिक हो भन्ने कुरो पनि हुँदैन। उहाँले कतिसम्म अध्ययन गर्नुभएको छ र कोबाट प्रेरित हुनुहुन्छ र उहाँलाई चाहिँ फेरि शासन कसले गरेको छ बुझ्नेले बुझ्छ, तर खान पाउनेलाई खान चाहिँ दिनुपर्छ। त्यसमा चाहिँ कुनै प्रतिबन्ध लगाइनु हुँदैन, उनीहरूलाई पक्राउ गरेर जेलनेल गर्नु हुँदैन, त्यो भन्ने कुरो हो। र यदि त्यस्तो भएको खण्डमा निर्दोष कार्यकर्ताहरू हाम्रो चाहिँ पक्राउ गर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले तुरुन्तभन्दा तुरुन्त त्यसको एउटा चिरफार गर्नेछ। हामी मङ्गोलहरूलाई चाहिँ, हामी मूलवासीहरूलाई चाहिँ यो देशको मूलवासी मङ्गोल भनेर कहिले पनि सम्बोधन गर्दैन। उसले जनजाति भनिदिन्छ, उसले आदिवासी भनिदिन्छ, ताकि आदिवासी जनजाति भनेको चाहिँ त्यो घुमाउरो पारामा चाहिँ त्यो भनेको चाहिँ शरणार्थी भनेको। म चामलिङ हो, चामलिङ पनि अहिले कति चामलिङलाई सोध्यो भने तपाईँ के हो, तपाईँको रिलिजन स्ट्याटस के हो भनेर सोध्यो भने उनीहरू एउटा पोलिटिकल्ली अनकन्सियस भइसकेपछि त उसले म त हिन्दू हो भन्छ नि होइन। त्यो भन्ने कुरो त उसको स्वविवेकमा भर पर्ने कुरो। मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेता शुभचिन्तकहरूले गरेको कुरो उशृङ्खलता होइन, यो चाहिँ सत्यको कुरो चाहिँ बाहिर ल्याइदिएको। यो देश कसको भन्दा मङ्गोलको, यो त सत्य कुरो हो, यो त आज विश्व जगतलाई थाहा छ। दर्शकबिन, तपाईँ सम्पूर्णलाई यस इन्डिजिनियस अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। म विराज तामाङ। सदाझै आज पनि एकजना राजनीतिक विषयमा कुरा गर्नको निम्ति मसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको सदस्य। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई। धन्यवाद। जय मङ्गोल। हजुरको परिचय बताइदिनुहोस् न सर। मेरो नाम चाहिँ राजन चामलिङ हो। मेरो ठेगाना चाहिँ इलामको सूर्योदय नगरपालिका वडा नम्बर 3 जिल भन्ने ठाउँमा हो। र म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको म केन्द्रीय सभा सदस्य छु भनौँ। केन्द्रीय सभाको सदस्य पदमा यतिखेर कार्यरत हुनुहुन्छ? हजुर हजुर हजुर। मङ्गोल नेसनल अर्गनाइजेसन के हो वास्तवमा? मङ्गोल नेसनल अर्गनाइजेसन भनेको एउटा यस्तो राजनैतिक सङ्गठन हो जसले चाहिँ यहाँ शताब्दीौँदेखि पछाडि परिएको, थिचिएको, पिसिएको, टुटिएको, फुटिएको अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ एकजुट बनाउने एउटा मूल थलो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। एउटा राजनैतिक सङ्गठन हो मङ्गोलहरूको निम्ति। जसलाई चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ काठमाडौँको भद्रगोल जेलमा चाहिँ एउटा जेल नेल सहेर जेल भोगेर चाहिँ उहाँले जनवरी 1 को 1989 मा उहाँले जन्माउनु भएको सङ्गठन हो। तपाईँले भन्नुभयो अहिले शताब्दीौँ दबाइएका मूलवासी मङ्गोलहरूको उत्थानको निम्ति खोलिएको एउटा राजनीतिक दल हो। हिजो ती 10 वर्षे युद्धको सुरुवात गर्दै गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले पनि त यस्तै कुराहरू गरेको थियो नि त। निमुखा जनताको लागि, दबिएको जनताको लागि, शासकहरूको अन्त्यको निम्ति हाम्रो लडाइँ हो भनेको थियो। अहिले अब माओवादीको देखिहालियो, अहिले वर्तमान परिवेशमा माओवादीको परिस्थिति के छ त, कुन लेभलमा आइपुग्यो भन्ने कुराहरू देखियो भने
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ भोलि पावरमा पुगिसके पछाडि गर्छ नै भन्ने ग्यारेन्टी के छ सर? यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? होइन, अब प्रचण्डले मात्र होइन, त्योभन्दा अगाडि पनि यहाँ रहेका शासकहरूले त्यो कुरो बोलेकै हो र आज पनि बोलिरहेकै छन्, नबोलेको होइन। तर के हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन एउटा राजनैतिक सङ्गठन हो र जसलाई डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एउटा यस्तो राजनैतिक सङ्गठनको हो कि विश्वको एउटा राजनैतिक इतिहासमा नै जेलभित्र जन्मेको सङ्गठन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। र मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ ती शासकहरूले भनेका बोलेका भन्दा पृथक ढङ्गको एउटा पृथक राजनैतिक एउटा भूमि भएको चाहिँ राजनैतिक सङ्गठन हो र मङ्गोल नेसनल अर्गनाइजेसनले नै भोलिको दिनको चाहिँ र भावी पिँढीको निम्ति यो देशको निम्ति नै एउटा सुनिश्चित भविष्यको निम्ति गर्छ भन्ने चाहिँ एउटा ग्यारेन्टी चाहिँ के छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको चाहिँ त्यो एउटा तथाकथित राजनीति गरेको होइन, सत्यको राजनीति गरेको हो। मङ्गोल नेसनल अर्गनाइजेसन आफैमा एउटा फिलोसफी हो, यो दर्शन हो र यो चाहिँ के हो त भन्दाखेरि 80% अहिन्दू मूलवासी मङ्गोलहरूको निम्ति जो चाहिँ यो देशको मालिक, यो देशको भूमिपुत्र र यो देशको आफ्नो मालिक भइसकेपछि आफूले आफैलाई नगर्ने भन्ने कुरो रहँदैन। तर अन्य राजनीतिमा चाहिँ के थियो त भन्दाखेरि अन्य राजनैतिक दलहरूले चाहिँ के गरे र राजनैतिक दलका नेताहरूले चाहिँ के गरे भन्दाखेरि उनीहरू चाहिँ असत्य कुरा गरे, जहिले पनि झुटो जालझेलका कुरा गरे, भ्रष्टाचार गरे। तिनीहरू चाहिँ के हो त भन्दाखेरि वास्तवमा उनीहरू चाहिँ एउटा यो देशको यो मुलुकको भूमिपुत्र अथवा मूलवासी नभएर पनि हो, त्यो कारणले चाहिँ उनीहरूले नगरेको हो। तर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एउटा यहाँ रहेका 80% मूलवासी मङ्गोलहरूको एउटा राजनैतिक सङ्गठन भएको कारणले यो माटोको निम्ति मङ्गोलले नगरे कसले गर्ला, यो कुरो रहन्छ महत्त्वपूर्ण कुरो भनेको चाहिँ। अहिले तपाईँहरूले जुन खालको एउटा नारा लगाउनुहुन्छ, हजुर, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, हजुर, यो खालको नाराहरू लगाइराख्नु हुँदाखेरि र मङ्गोल नेसनल अर्गनाइजेसनको नेता र कार्यकर्ताहरूको गतिविधि देख्दै गर्दाखेरि एउटा उच्छृङ्खलपना, एउटा उत्तौलोपना, होइन? हजुर, 1 वर्ष 1.5 वर्ष करिब अगाडि एउटा मङ्गोलको कार्यकर्ताले झन्डा पनि जलाएको थियो, नेपालको राष्ट्रिय झन्डा। भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ वास्तवमा यो देशमा चाहिँ लोकतन्त्र चाहेको हो कि मङ्गोलतन्त्र? यो चाहिँ के हो त भन्दाखेरि कुनै एउटा उच्छृङ्खलतापना होइन। मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता, नेता, शुभचिन्तकहरूले गरेको कुरो उच्छृङ्खलता होइन। यो चाहिँ सत्यको कुरो चाहिँ बाहिर ल्याइदिएको। यो देश कसको भन्दा मङ्गोलको, यो त सत्य कुरो हो, यो त आज विश्व जगतलाई थाहा छ। र अर्को कुरो भनेको चाहिँ अब जुन झन्डा जलाइएको कुरो छ, यो झन्डा जलाइएको कुरो भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले होइन होला। तपाईँको चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनप्रति आस्था राख्नु अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको केही भिजनहरू उहाँले मन पराउनु भएको होला, त्यो छुट्टै कुरो हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको उहाँ आधिकारिक कार्यकर्ता होइन। त्यो कारणमा अब उहाँले विभिन्न एउटा प्रेरित भएर त्यो गर्नुभएको भन्ने छुट्टै कुरो हुनसक्छ, होइन? त्यो कुरो रहन्छ। त्यस कारणले अब यो कुरोहरूमा चाहिँ सबैले चाहिँ प्रष्ट हुन आवश्यक छ। यो देशको मूलवासी तपाईँहरू, यो देशको असली मालिक तपाईँहरू, एकदम भने पछाडि यो देशको माया सबैभन्दा धेरै तपाईँहरूलाई छ, एकदमै। भने पछाडि हिजो लिपुलेख र लिम्पियाधुराहरू बेचिँदै गर्दाखेरि, एमसिसी पास हुँदै गर्दाखेरि तपाईँहरूले यसको विरोध किन गर्नु भएन? यो यस्तो हुन्छ, यो यसको विरोध गर्नु, समर्थन गर्नु भन्ने कुरो सामान्य कुरो हो। सडकमा टायर बाल्दैमा, राँको पुल्ठो बाल्दैमा, जलाउँदैमा यसको विरोध हुन्छ भन्ने, समर्थन हुन्छ भन्ने कुरो रहँदैन। तर यसको मूल जरा कसरी कोसँग छ, राजनैतिक सत्ता कसले चलाएको छ, त्यो कुरो मूल एउटा हिसाबमा रहन्छ। र चाहिँ उनीहरूले नै जो एउटा यहाँनिर चाहिँ एउटा ब्राह्मणवादको अथवा बाहुन क्षेत्रीवादको चाहिँ यहाँनिर हाबी छ यो देशमा, र उनीहरूले नै यो देशको चाहिँ एउटा राजनैतिक सत्ताको डाडु पनि उनीहरूले लिएको छ। हिजोको दिनमा उनीहरूले नै
बेचिरहेकै देश हो, आज पनि बेचिरहेकै छ प्रत्यक्ष आँखा अगाडि नै। र उनीहरू नै फेरि नारा जुलुस पुल्ठो बालेर चाहिँ सडकमा आउँछ भने त्यो भनेको चाहिँ के हो त? एउटा आफै सही भन्ने, आफै गलत भन्ने, आफै के गर्ने, त्यो चाहिँ त्यो खालको प्रक्रिया उनीहरूबाट भएको छ। हामीले त्यसको एउटा हामी सरकारमा गइसकेपछि त्यसको एउटा हिसाब किताब छिनोफानो त्यसलाई कसरी क्लियरेन्स गर्ने भन्ने कुरो रहन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हिजो लिपुलेख मात्र नभएर अन्य विभिन्न देशको विभिन्न महत्त्वपूर्ण अङ्गहरू बेचिँदा पनि त्यो खालको टायर बाल्ने काम, पुल्ठो बाल्ने काम, सडक बन्द गर्ने काम, नेपाल बन्द गर्ने काम, यो खालको गतिविधि गरेको छ। यो भनेको चाहिँ एउटा अराजक शैलीको काम हो र यो खालको चाहिँ अराजकता शैलीको काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फिलोसफीमा नै पर्दैन। यो कुरोबाट चाहिँ तपाईँ हामी प्रष्ट हुन आवश्यक छ। र यसको भोलिको दिनमा कसरी यसलाई चाहिँ त्यो छिनोफानो गर्ने के गर्ने भन्ने कुरो त भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन एउटा सत्तामा पुगिसकेपछि, सदनमा पुगिसकेपछि त्यो त गर्ने कुरो हो। यो त छँदैछ भोलिको दिनमा, बाँकी नै छ नि त। भनेपछि भोलि मङ्गोल नेसनल अर्गनाइजेसन पावरमा पुगिसकेपछि हजुर हजुर ती हिजो बेचिएका लिपुलेख, लिम्पियाधुरा, टनकपुर, यो एमसिसीको कुराहरू भयो होइन। हिजो त तपाईँको नेपालको राष्ट्रिय गानमै भनिन्थ्यो नि त, पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा भन्ने कुराहरू होइन। आज टिस्टा कहाँ आइपुगेको छ? मेची खोला होइन, त्यहाँ आइपुगेको छ नेपालको सिमाना। हिजोको दार्जिलिङ सिक्किम नेपाल थियो भने आज सबै भारत भइसकेको छ। यो भूभागहरू, यो भूमिहरू भोलि मङ्गोलले फर्काउन सक्छ कि सक्दैन? अब यो भन्ने कुरो चाहिँ अब सही रूपमा थियो थिएन भन्ने यसको हिसाब किताब हुन्छ, यसको खोज अनुसन्धान हुन्छ एउटा कूटनैतिक अथवा राजनैतिक विज्ञहरूबाट, इतिहासविदहरूबाट पनि हुन्छ। अब राष्ट्रगानमा त्यो हाल्दैमा सबै त्यो मेरै थियो भन्न पनि सकिँदैन, मिल्दैन होला। हिजो युरोप पनि हाम्रो थियो भन्ला नि, अमेरिका पनि थियो पनि भन्ला नि त, राष्ट्रगानमा त के लाउँछ। तर यसको निश्चित एउटा अध्ययन गरेर यसलाई कुन कुन सन्धिहरू भएको थियो, त्यहाँनिर सम्झौताहरू भएको थियो, त्यो आधारमा एउटा कूटनैतिक रूपमा पहल गरेर यदि गुमेकै हो भने त्यसलाई मिलाउन मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो अवश्य पनि गर्छ। तर एउटा भावनात्मक रूपमा राष्ट्रगानमा हालेको छ भन्दैमा, त्यो गाना गाएको छ भन्दैमा त्यसको पछि चाहिँ लाग्दैन। र के हो हिसाब किताब गरेर त्यसलाई भोलिको दिनमा एउटा क्लियरिफिकेसन चाहिँ गर्नेछ। तपाईँ एक हिसाबले चाम्लिङ हुनुहुन्छ। हजुर, राजन चाम्लिङ। हजुर, चाम्लिङ भनेको किराँत समुदायमा पर्यो। हजुर। र यतिखेर 1 नम्बर प्रदेशको विषय लिएर विभिन्न जातीय सङ्गठनहरू होइन, तपाईँको यता लिम्बुवान भयो, खम्बुवान भयो, किराँत प्रदेश भन्दै कोही कराइरहेछ होइन। तपाईँ एउटा राई अथवा एउटा चाम्लिङ भएको हिसाबले किराँत प्रदेश हुन कतिको ठिक छ? यदि छैन भने किन छैन? यो बारेमा थोरै बताइदिनुहोस् न। अब यो एउटा राज्यले किराँत भन्ने शब्दलाई एउटा उजागर गरेर बचाएर राखेको अवस्था छ। र अहिले म चाम्लिङलाई पनि एउटा किराँत उसमा चाहिँ उनीहरूले हालेको छ। तर त्यो हाल्नु छुट्टै कुरो हुनु हो र ग्रहण गरेर तपाईँ त्यसलाई स्वीकार गर्नु छुट्टै कुरो हो। अर्गनाइजेसन जन्माउनु हुँदादेखि नै उहाँको एजेन्डामा यो कुरो छ। होइन, लोक समुदायले त फेरि मङ्गोलले चाहिँ जातीयताको कुराहरू गर्यो भन्छ त। होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले जातिको कुरो गरेको लोक समुदायले मात्रै होइन, वर्तमान धरानको मेयर हर्क साङपाङ राईज्यूले पनि होइन, उहाँले पनि भन्नुभएको कुरा हो नि त। यो त उहाँहरूले भन्नुभएको एक लेभलको कुरो हो। तर सबै कुरो भनेको चाहिँ र बोलेको चाहिँ सबै कुरो सत्य हुन्छ भन्ने कुरो छैन। भनेपछि यो एउटा आरोप लगाइएको हो। मङ्गोल नेसनल अर्गनाइजेसनले त जातिको त एउटा वैचारिक विरोध गरेको छ नि। बरु हामीले त यहाँ वर्णको कुरा गरेको छौँ, यहाँ त वर्ण विभेदको राजनीति छ। त्योसँगै उनीहरूले जातिको कुरो त्यहाँ घुसाएको छ त। आर्यन समुदाय, आर्यन वर्णभित्र उनीहरूको बाहुन छेत्री समुदाय पर्यो होइन। त्यो भएर उनीहरूले चाहिँ एउटा डिस्क्राइमिनेसन चाहिँ त्यसरी गरेको हो। एउटा यहाँको चाहिँ हिन्दू आर्यन बाहुन छेत्रीले यहाँका रहेका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा डिस्क्राइमिनेसन, पोलिटिकल्ली डिस्क्राइमिनेट गरेको कारणले चाहिँ यो विरुद्ध चाहिँ एउटा वैचारिक क्रान्तिको पाइलाहरू चाहिँ अगाडि छालेको हो।
जात जातिको कुरो त गरेकै छैन नि। के पनि भन्नुभएको छ भने मङ्गोलको कुनै एजेन्डा छैन, एजेन्डा भनेकै बाहुनलाई गाली गर्नु हो भन्छ नि त। अब हर्क साङपाङलाई प्रष्टसँगले म चिन्दिनँ। हजुर, उहाँले केही कुरोहरू बोल्नुभयो होला। अब उहाँले बोल्नुभएको कुरो सत्य हो र त्यो एउटा चाहिँ रियलिस्टिक हो भन्ने कुरो पनि हुँदैन। उहाँले कतिसम्म अध्ययन गर्नु भएको छ र कोबाट प्रेरित हुनुहुन्छ र उहाँलाई चाहिँ फेरि शासन कसले गरेको छ त्यो कुरोबाट पनि एउटा भर पर्छ। उहाँले बोल्नुभएको कुरो के हो त भन्दाखेरि जसले उहाँले भोग्नुभयो, सिक्नुभयो, अध्ययन गर्नुभयो, त्यो आधारमा त मान्छेले बोल्ने हो होला। प्रष्टसँगले अब बा छैन कि अथवा उहाँलाई प्रष्ट मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा थाहा हुँदै पनि उहाँले आफ्नो कुरोलाई नै बढावा दिएर बोल्नुहुन्छ भने त्यो उहाँको कुरो हो। त्यसमा मैले भन्नु केही छैन। तर गलतको सहीको, सत्यको असत्यको भन्ने कुरो त लोक समुदायले बुझ्ने कुरो हो नि त। दुई चारजनाले कराउँदैमा, दुई चारजनाले चाहिँ थप्पडी उहाँको पक्षमा मारिदिँदैमा त्यो कुरो नै जित हो भन्ने कुरो होइन, त्यो कुरो नै सबै कुरो हो भन्ने कुरो होइन। फेरि घुमेर म अहिलेकै प्रसङ्गमा आएँ। तपाईँले भन्नुभयो किरात एउटा सभ्यता हो, किरातको नाममा 1 नम्बर प्रदेश नामाकरण हुनु हुँदैन। यदि किरात प्रदेश हुनु हुँदैन भने तपाईँको विचारमा चाहिँ यो प्रदेशको नाम के राखिनुपर्छ अथवा कस्तो प्रकारको नाम हुनुपर्छ होला? अनि यहाँनिर अब हामीले पनि भनिसकेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अगाडिबाट नै यो प्रस्तावनाको रूपमा राखिरहेको हो र यो हुनु पनि पर्छ भन्ने कुरो छ। कुनै पनि प्रान्तको नामाकरण गर्नुपर्दा कुनै खोला नाला नदीको नाममा राखिँदा भयो अथवा कुनै पहाड पर्वत अब हिमालहरूको नाममा राख्दा भयो होइन, प्रकृतिलाई जोडेर राख्दा भयो नि। कुनै जात जाति, कुनै समुदाय, कुनै धार्मिक एउटा क्षेत्र, कुनै लिङ्गको आधारमा किन राख्नु र यो राख्नु हुँदैन पनि। एउटा प्रकृतिलाई अथवा खोलानाला, हिमाल, पहाड पर्वतलाई नै जोडेर चाहिँ नामाकरण गर्दाखेरि राम्रो हो। यदि यो जात जातिको आधारमा राखियो अथवा कुनै धर्मको आधारमा राखियो भने अथवा भविष्यमा गएर यो कुराहरू चाहिँ बाजिन्छ भन्नु खोज्नु भएको हो? यो अवश्य पनि बाजिन्छ र यो चाहिँ कस्तो हो भने अब ठिक छ ल, मानिलिउँ फर इक्जाम्पल ल 1 नम्बर प्रान्तको चाहिँ नामाकरण किरात समुदायले नै ल किरात प्रान्त नै राखियो अरे र अहिले हेर्ने हो भने किरात भन्ने रुचाउने भनेको समुदाय भनेको राई र लिम्बू, सुनुवार समुदाय अलिअलि आउला। त्यो भित्र पनि धेरै राई लिम्बू सुनुवार समुदायले चाहिँ किरातलाई त्यति स्वीकार गर्नुहुन्न। भनेपछि अन्य के गर्ने? अन्य समुदायहरू हुनुहुन्छ। बाहुन छेत्रीको लागि के गर्ने? बाहुन छेत्रीको लागि त फेरि उसले नामाकरण यदि गर्छ भने उसको लागि त यो त किरात प्रान्त त होइन, खस प्रान्त खोज्नु पर्यो हो त। उसले त जानु पर्यो, बनारस काशी सम्झिनु पर्यो। भनेपछि उसले त यहाँ त एउटा डिभाइड एन्ड रुलको पोलिसी मात्र लागू गरेको हो नि त। यहाँ चाहिँ मङ्गोल समुदायलाई भिडाउने, जुझाउने अनि ऊ चाहिँ राज गर्ने एउटा त्यो षड्यन्त्रपूर्वक उनीहरूको एउटा जालबाट चाहिँ त्यो खालको भएको कुरो मात्र हो। तर यो एउटा दीर्घकालीन रूपमा जाँदैन र यो हुँदैन पनि। बाहुन छेत्रीलाई विदेशी भन्नुहुन्छ, वास्तवमा यसको एक्ज्याक्टली प्रमाणहरू चाहिँ तपाईँहरूसँग के छ? यो बाहुन छेत्री विदेशी हो यदि हो भने कस्तो खालको प्रमाणहरू छ तपाईँहरू? मङ्गोल नेसनल अर्गनाइजेसनले जे बोल्छ त्यो एउटा आज 21औं शताब्दी अथवा वैज्ञानिक युगमा आएर एउटा भनौँ न विज्ञानको कुरोहरू र प्रमाणित हुने कुरोहरू नै बोल्छ र बोल्नेछ। र बाहुन छेत्री समुदाय भनेको विदेशी हुन् किन भने उनीहरूको उत्पत्ति भनेको चाहिँ आजभन्दा 80 लाख वर्ष पहिले उनीहरूको ककसियस पहाड वरिपरि भएको हो भनेर त एउटा विश्व विज्ञानले भनेको छ नि, विश्व जगतले भनेको छ नि, मानवशास्त्रीहरूले भनेको छन्। तर उनीहरू चाहिँ हिजोको दिनमा त्यहाँ उत्पत्ति भए तापनि उनीहरूको झुन्ड, एउटा आर्यन समुदायको झुन्ड पनि उनीहरू चाहिँ भागेर, उनीहरू लडाइँ गरेर चाहिँ भागेर आएर चाहिँ उनीहरू आजको इरानमा 400 वर्ष बसेको इतिहास छ। इरान त्यहाँबाट फेरि भागेर चाहिँ उनीहरू पाकिस्तानको, अहिले पाकिस्तानले लियो सिन्धु घाटी, सिन्धु नदीको किनारमा उनीहरू फेरि त्यहाँनिर चाहिँ लगभग 400 वर्ष बिताएको इतिहास छ। त्यो पछाडि फेरि उनीहरू चाहिँ आजको भारतमा लगभग 3500 वर्ष अगाडि भित्रेको एउटा सत्य इतिहास छ। र नेपालमा चाहिँ आजभन्दा 526 वर्ष पहिले मात्र
बाहुन क्षेत्रीहरू चाहिँ नेपाल प्रवेश गरेका हुन् र त्योभन्दा अगाडि त यहाँनिर त बाहुन क्षेत्री समुदाय त थिएन, आर्यन नस्लको मानवहरू त यहाँ थिएन। त्यस कारणले त्यो कुरो प्रमाणित हुँदाहुँदै पनि हामीले भनेका छौँ त एउटा प्रमाणित कुरोहरू हुन् त, त्यस कारणले बाहुन क्षेत्री समुदाय भनेको विदेशीहरू हुन् भनेर हामीले त विज्ञानको कुरा गरेको छौँ, प्रमाणित कुरा गरेको छौँ नि। मानवशास्त्रीले यो त प्रमाणित गरेको कुरो हो। तपाईँले भन्नुभयो आजभन्दा 526 वर्ष अगाडि भित्रेको बाहुन क्षेत्री यो नेपालमा अथवा खसारियन भन्नुभयो। हजुर। भने आजभन्दा 2600-2700 वर्ष अगाडिको इतिहासहरू के छ त भन्दाखेरि बाहुन क्षेत्रीले त गौतम बुद्ध चाहिँ हाम्रो गौतम अथवा आर्यन समुदायमा पर्छ भनेको छ नि, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? यहाँनिर बाहुन क्षेत्रीले जहिले पनि एउटा शिक्षा अथवा जुनै पनि इतिहास चाहिँ कस्तो भन्दाखेरि एउटा गलत रूपमा नै कोरिदिएको छ, लेखिदिएको छ। त्यो गौतम भन्ने कुरो चाहिँ एउटा अहिले बाहुनको थर हो र तर त्यहाँनिर गौतमा भन्ने एउटा शब्द हुन्छ, त्यो चाहिँ फेरि पाली भाषाको शब्द हो। तर त्यो मिल्दो जुल्दो हुँदैमा फेरि त्यही शब्दबाट चाहिँ यता जन्मेको भन्ने कुरो हुँदैन र त्यो गौतमाको एउटा त्यो शब्दलाई झिकेर चाहिँ गौतमसँग जोडिएर चाहिँ उनीहरूले चाहिँ के गर्यो त भन्दाखेरि बुद्ध चाहिँ गौतम अथवा बाहुन हो अथवा सिद्धार्थ गौतम भन्ने कुरो उनीहरूले चाहिँ यो एउटा ट्विस्ट गरेर मोडिफाइड गरेर यसलाई चाहिँ बिगारेको कुरो हो यो चाहिँ होइन। र गौतम चाहिँ उनीहरूले पछि थपिदिएको, यो चाहिँ एउटा हिन्दूकृत गराइदिएको शब्द हो। भनेपछि बुद्ध वास्तवमा बाहुन क्षेत्री समुदायको अथवा आर्यन समुदायको पटक्कै होइन। बुद्ध भनेको थारूको छोरा थिए, थारूको छोरा थियो हिजो 2600-2700 वर्ष अगाडि। तर थारूहरू त अहिले अधिकांश रूपमा सबै हिन्दू छ नि त। होइन, त्यो त अब म चाम्लिङ हो, चाम्लिङ पनि अहिले कति चाम्लिङलाई सोध्यो भने तपाईँ के हो, तपाईँको रिलिजन स्ट्याटस के हो भनेर सोध्यो भने उनीहरू अब एउटा पोलिटिकल्ली अनकन्सियस भइसकेपछि त उसले म त हिन्दू हो भन्छ नि होइन। त्यो भन्ने कुरो त उसको स्वविवेकमा भर पर्ने कुरो। तर बुद्ध भनेको चाहिँ थारूको नै सन्तान हो र यहाँ थारू समुदाय सबै नै बुद्धिस्टहरू हो, वास्तवमा बौद्ध मार्गीहरू हो, त्यो कुरो रहन्छ होइन। तर उनीहरूले त अब पछि हिन्दूकृत भएर त्यो एउटा हिन्दू डोमिनेसनमा परेर हिन्दू धर्मलाई चाहिँ अपनाएको अवस्था पनि हो। तर पछिल्लो एउटा विज्ञ पढे लेखेका थारू समुदायमा पनि त्यो खालको एउटा चेतना आइसकेको छ कि उनीहरू हिन्दू होइन, उनीहरू चाहिँ बुद्धको सन्तानहरू थिए भन्ने कुरो उनीहरूमा त्यो खालको एउटा चेतना जागिसकेको अवस्था हो। यतिखेर तपाईँहरूले मूलवासी र मङ्गोल भन्दै हिँड्नु हुँदाखेरि तपाईँहरूकै अनुहार भएको एउटा जमात फेरि के भन्दै हिँड्दैछ त भन्दाखेरि हामी भनेको चाहिँ यो देशको आदिवासी जनजाति भूमिपुत्र भन्छ नि। हजुर। फेरि तपाईँहरू चाहिँ यो देशको मूलवासी मङ्गोल भूमिपुत्र भन्नुहुन्छ। अब यो दुईटा एउटै हो कि अलग अलग हो? यो आकाश र पातलको फरक छ यसमा। आदिवासी भन्नु र मूलवासी भन्नु भयो। र जो आदिवासी भनेको चाहिँ एउटा आदिम काल अथवा कुनै सुरुको काल। यहाँ त एउटा विश्व त आज यो पृथ्वी भनेको चाहिँ यति वर्ष अगाडि उत्पत्ति भयो भन्ने कुरो त आज विज्ञानले पनि पत्ता लगाउन सकेको कुरो छैन। तर यो बिचमा विभिन्न कालखण्डहरू भए, कालखण्डहरू आए र आउनेछ, यो कुरो त फेरि हाम्रै आँखा अगाडि छ, प्रमाणित कुरो हो। र यो कुनै कालमा एउटा बसाइसराई गरेर सुरु कालमा रहेकोदेखि बसिआएको त्यो बासिन्दाहरू चाहिँ एउटा आदिम कालदेखि रहेको चाहिँ आदिवासी भनेर भनिन्छ। र यो आदिवासीलाई चाहिँ वास्तवमा अङ्ग्रेजीमा भन्यो भने माइग्रेटेड पिपल भनिन्छ अथवा इमाइग्रेन्ट्स पिपल भनिन्छ। तर यहाँ चाहिँ के भन्यो त इन्डिजिनियस भनेर भन्यो। त्यो इन्डिजिनियस भनेको त मूलवासी हो। फेरि अब मूलवासी भनेको चाहिँ एउटा मूल काल, जो एउटा एप टु लाइभिङ ह्युमन बिङ भनेको आजको आधुनिक मानिसमा एउटा जुन परिणत भएको हामी आधुनिक मान्छे छौँ, हामी भनेको चाहिँ एउटा जुन बाँदर युगबाट उत्पत्ति भएको चाहिँ हामी चाहिँ मूल कालदेखि अथवा मूल कालदेखि उत्पत्ति भएको चाहिँ मूलवासीहरू हौँ। र चाहिँ मूलवासीलाई चाहिँ इन्डिजिनियस पिपल भन्छ अथवा एबओरिजिनेटेड पिपल भनेर भनिन्छ। तर यहाँनिर त्यो अङ्ग्रेजीमा एउटा झुक्काउनको लागि
विदेशी एउटा दात्री संस्थाहरूसँग ढाँटी खानको लागि। तर यहाँनिर चाहिँ आदिवासीलाई चाहिँ इन्डिजिनियस पिपल भनिएको छ, तर आदिवासी भनेको चाहिँ माइग्रेटेड पिपल अथवा इमाइग्रेन्ट्स पिपल हो र इन्डिजिनियस पिपल भनेको चाहिँ मूलवासी भन्ने कुरो चाहिँ यो प्रश्न हो। यहाँ चाहिँ मानवलाई मात्र विभेद गरिएको होइन, यहाँ चाहिँ शब्द हरेक फुल जनावर प्रकृति समेतलाई चाहिँ यहाँनिर चाहिँ हिजो 526 वर्ष अगाडिदेखि भित्रिएका आर्यन बाहुन क्षेत्री समुदायले चाहिँ एउटा विभेद गरेको छ। यो कुरोहरू प्रष्टिँदै आइरहेको अवस्था हो। तपाईँले बाहुन क्षेत्री समुदाय भन्दै गर्नु हुँदाखेरि हजुर, ती बाहुन क्षेत्री समुदायमा त यतिखेर यस्ता बाहुन क्षेत्री पनि छन् कि जो दिनभरि काम गरेर अर्काको काम गरेर बिहान र बेलुकाको छाट टार्ने बाहुन क्षेत्रीहरू पनि छ। के तिनीहरूको पनि दोष छ र तपाईँहरूलाई यो विभेद गर्नुमा? अब यो यस्तो हुन्छ, यसमा चाहिँ अब होला उनीहरू बिहान बेलुका एउटा घाँस दाउरै गर्ला, गिटी कुटेरै खाला, एउटा श्रमजीवी नै होला। तर त्यो बाहुन क्षेत्रीहरू के छ त भन्दाखेरि ऊ त राजनैतिक रूपमा त ऊ त यहाँ त संरक्षित छ नि त, उसलाई त संविधानमा त खस आर्यन भनेर त सम्बोधन गरेको छ नि त। तर यहाँको मूलवासी मङ्गोलहरू चाहिँ जतिसुकै धनी भए पनि, पढे लेखेका भए पनि, बुद्धिजीवी भए तापनि उसको निम्ति त अस्तित्वको त यहाँ त संविधानमा त कायम गरिएको छैन। तर बाहुन क्षेत्री समुदायको लागि चाहिँ के गरिएको छ त, उसको हक अधिकार चाहिँ सुनिश्चित भएको छ। अनि फेरि उसले के गर्छ त, होला ऊ गरिबै भए पनि रोजीरोटी गरेर खाने भए तापनि, तर ऊ राजनैतिक रूपमा त ऊ के छ त, ऊ चेतनशील छ। उसले कहिले पनि हामी मङ्गोलहरूलाई चाहिँ, हामी मूलवासीहरूलाई चाहिँ यो देशको मूलवासी मङ्गोल भनेर कहिले पनि सम्बोधन गर्दैन। उसले जनजाति भनिदिन्छ, उसले आदिवासी भनिदिन्छ, ताकि आदिवासी जनजाति भनेको चाहिँ त्यो घुमाउरो पारामा चाहिँ त्यो भनेको चाहिँ शरणार्थी भनेको। भनेपछि ऊ राजनैतिक रूपमा त्यति एउटा चेतनशील छ भने त दोष रहन्छ कि रहँदैन? होइन, फेरि यस्तो छ नि त, तपाईँहरूकै समुदाय अथवा तपाईँहरूकै अनुहार भएको मान्छेहरू चाहिँ म आदिवासी हुँ, म जनजाति हुँ, म मतवाले हुँ भन्नुमा गर्व गर्छ नि त। फेरि हो, यही चाहिँ के छ त भन्दाखेरि उसको मस्तिष्क अथवा उसलाई चाहिँ भनेपछि त्यो के गरेको छ त, त्यो राज्य सत्ताबाट अथवा बाहुन क्षेत्री शासकले चाहिँ उसलाई किनेर उसलाई चाहिँ एउटा भाडाको एउटा टट्टु जस्तो बनाएर चाहिँ उसलाई चाहिँ विभेद पारेर एउटा कुनै पद दिएर पैसा दिएर चाहिँ प्रलोभनमा राखेर चाहिँ अन्य मङ्गोल समुदायलाई पनि उसले चाहिँ के गरेको छ, डिस्क्रिमिनेट गराउनको लागि चाहिँ उसले प्रोत्साहन गरेको छ, प्रयोग गरेको छ उसलाई। भनेपछि हो त्यो फट्याइ चाहिँ कहाँबाट भएको छ, त्यसको जड चाहिँ कहाँ रहेछ त भन्ने कुरो चाहिँ त्यो एक स्टेप माथि त त्यहाँनिर बाहुन क्षेत्रीकै जालजेल छ नि त। मङ्गोल नेसनल अर्गनाइजेसनै सत्तामा अथवा पावरमा नपुगे पनि वर्तमान राप्रपाको अध्यक्ष राजेन्द्र लिङदेन भोलि यो देशको प्रमुख भइसकेको अवस्थामा के मङ्गोलले पाउने सबै हक अधिकारहरू प्राप्त गर्न सक्ला? राजेन्द्र लिङदेन एउटा लिम्बू समुदायको छोरा हो, ऊ मङ्गोल समुदायको छोरा हो। ऊ भोलिको दिनमा सत्तामा फर इक्जाम्पल पुगे तापनि अब उसले उसको अधिकारको निम्ति उसले पाउला, उसले पैसा पाउला, उसले करोडौँको गाडी पाउला, उसले करोडौँको महलमा बस्नु पाउला, तर ऊ अस्तित्वविहीन रहन्छ र अन्य समुदायलाई पनि अस्तित्वविहीन बनाउँछ। भनेपछि उसलाई मान्छे भन्ने कि पशु भन्ने? ऊ त एउटा त पशु बराबरको एउटा पशु तुल्य मानव हो नि त। भने उसले हक अधिकार पाउँछ र उसले हक अधिकार चाहिँ यहाँ रहेका 80% मूलवासी मङ्गोलहरूको निम्ति एउटा सुनिश्चित भविष्यको निम्ति चाहिँ अधिकार कोरिदिन्छ, लडिदिन्छ भन्नु कुरो त यो कल्पना पनि गर्न सकिँदैन। ऊ त एउटा भनाइ छ, एउटा हिन्दू संस्कारमा एउटा राम्रो हनुमानको कुरा गरेको छ। त्यस्तै एउटा हनुमान जस्तो चाहिँ बनाएर एउटा भाडाको टट्टुमा प्रयोग भएको एउटा व्यक्ति भन्दा माथि त ऊ त जान सकेन। त्यो नै हो नि। अहिलेको वर्तमान राजनीतिक परिवेश नेपाल लगायत अन्य मुलुकहरूमा पनि हेर्दाखेरि हिजो अफगानिस्तान, आज श्रीलङ्का, हजुर हजुर, र भोलिको नेपाल
उस्ता उस्तै हुने अवस्थामा छ। त्यो दुर्घटनामा जान नदिनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनको कूटनीतिक गतिविधिहरू, मङ्गोल नेसनल अर्गनाइजेसनले कस्तो खालको गतिविधिहरू अगाडि बढाइरहेको छ? मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो एउटा फिलोसफीमा अडिग छ र यो देशलाई एउटा लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय शासन लिएको भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसनले हो। कुनै पनि नेपालको राजनैतिक इतिहासमा यो कुरोहरू पल्टाउनु भयो भने मङ्गोल नेसनल अर्गनाइजेसन र व्यक्ति भनेको मर्यु पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यू हो। नेपालको राजनीतिमा लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय शासन यदि कसैले ल्याउनु भएको छ भने उहाँको नाम हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले सबै मुलुकसँग एउटा बराबरी रूपमा चाहिँ सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ। कुनैको पक्ष लिएर, कुनैको विपक्षमा उभिएर, कुनैसँग एउटा दोष राखेर, कुनैसँग मित्रताको भावना बढिराख्ने, कुनैसँग दुश्मनको भावना राख्ने, त्यो नगरिकन एउटा कूटनैतिक लेभलमा सबैलाई चाहिँ एउटा इक्विलिजममा चाहिँ राखेर अगाडि जाने एउटा राजनैतिक दर्शन नै छ मङ्गोल नेसनल अर्गनाइजेसनको। त्यस कारणले पनि मङ्गोल नेसनल अर्गनाइजेसन र यहाँका 80% मूलवासी मङ्गोलहरू चाहिँ सत्तामा पुग्यो भने भोलिको हिजोको त्यो अफगानिस्तान जस्तो, आजको श्रीलङ्का जस्तो, यो विभिन्न जस्तो मुलुकहरूबाट चाहिँ जोगाउनको लागि एउटा आफ्नो फिलोसफी छ। त्यस कारणले त्यो द्वन्द्वतिर जाँदैन। तर यहाँ अहिले रहेको एउटा शासक वर्गहरू जसले एउटा नेपाललाई शासन गरिरहेको अवस्था छ, अब उनीहरूको चाहिँ भन्ने अवस्था छैन। तर अब त्यसमा एउटा ब्याकग्राउन्डबाट एउटा ब्याकबोनको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा वैचारिक रूपमा शान्तिपूर्ण ढङ्गबाट आफ्नो विचारहरूलाई चाहिँ विश्व जगतलाई नै अगाडि फालिरहेको अवस्था चाहिँ हो। भनेपछि सम्पूर्ण जति पनि अन्तर्राष्ट्रिय देशहरू छ अथवा छिमेकी मुलुकहरू छ, सबैसँग मङ्गोल नेसनल अर्गनाइजेसनको सम्बन्ध भनेको बराबर हुन्छ। बराबर रहनुपर्छ र बराबर पनि भोलिको दिनमा, भविष्यको दिनमा पनि राख्नेछ। किनभने नेपाल भनेको एउटा बुद्ध जन्मेको देश हो र एउटा शान्तिको देश, अथवा बुद्धको प्रतीक नै शान्ति। त्यो त आज विश्व जगतलाई थाहा छ। भनेपछि एउटा विश्वलाई नै शान्ति राख्नको निम्ति त अझै नेपालले भोलिको दिनमा, आजकै दिनमा नभनौँ, भोलिको दिनमा त अझै त्यो खालको एउटा प्रेसिडेन्ट रोलहरू खेल्नुपर्ने हुन्छ पिस किपिङको लागि। भनेपछि त्यो त भोलिको दिनमा विश्व जगतलाई जान्छ नि, विश्वको निम्ति, होइन? त्यस कारणले अब सबैसँग एउटा इक्विटीको भावना लिएर, होइन, एउटा सबैसँग चाहिँ एउटा एक लेभलको भावना रहोस् भन्ने एउटा त्यो दर्शनलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा एजेन्डा पनि हो। हिजो एमसिसी पारित हुँदै गर्दाखेरि हजुर हजुर जनताहरूले बाहिरबाट धेरै सङ्ख्यामा युवा युवतीहरू त्यहाँ देखिएको थियो। एमसिसी पास गर्नु हुँदैन, यो नेपालको हितमा छैन भन्दै हजुर संसदभित्रबाट पास गरियो। यदि मङ्गोल नेसनल अर्गनाइजेसनलाई अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशको रक्षा गर्थ्यो भने अथवा गर्नुपर्छ भने एमसिसीको विरोध किन गरेन हिजो? अब मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ सडकमा उत्रेर टायर बालेर तोडफोड गरेर चक्काजाम गरेर नेपाल बन्द गरेर कहिले पनि विरोध गर्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा कुटनैतिक धारमा शान्तिपूर्ण ढङ्गबाट आफ्नो एउटा एजेन्डाहरू अगाडि बढाउँदै कुनै पनि अब राष्ट्रघाती सम्झौता छ भने विरोध गर्ने हो। एउटा त्यसमा पनि वैचारिक विरोध रहन्छ। अब एमसिसी नै घातक हो भन्ने कुरो प्रमाणित पनि छैन। फेरि नेपालको संविधानभन्दा माथि छ एमसिसी भनेको छ नि त। संविधानभन्दा माथि राखेको होला, त्यो कुरोलाई त संशोधन गर्नै पर्छ, नगर्ने कुरो होइन, संशोधन गर्नुपर्छ। तर एमसिसी राष्ट्रघाती नै हो भन्ने कुरो पनि प्रमाण छैन। यसले तपाईँको चाहिँ अब पुरै यहाँनिर अहिले एउटा विद्रोहको कुरो पनि लिएको छैन, त्यो प्रमाणित पनि भइसकेको छैन। होरेको भरमा त्यो कुरो गर्दैन।
र एउटा भोलिको दिनमा त्यस्तो विद्रोह गरिहाल्यो भने पो एउटा त्यसको चाहिँ एउटा वैचारिक बहिष्कार अथवा वैचारिक विरोध गर्दाखेरि एउटा अर्थ रहन्छ। भनेपछि बालेर नै त त्यो विरोध सबै कुरो त्यो हो भन्ने कुरो रहँदैन। भोलि एमसिसी नेपालमा लागू भइसके पछाडि भोलि अब त्यो कामहरू उसले आफ्नो गतिविधिहरू अगाडि बढाइरहँदाखेरि यहाँ नेपालीहरूलाई आफ्नो नैसर्गिक अधिकारबाट बाहिर राखियो, हस्तक्षेप गरियो, उनीहरूले एउटा एकतन्त्रीय आफ्नो चाहिँ एउटा शासन लाग्न खोज्यो भने त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्छ त त्यतिखेर भन्दाखेरि एउटा आफ्नो आवश्यकता अनुसार बोल्छ। भन्दैमा अब उनीहरूभन्दा त्यो बढी नै बोल्ने कुरो रहँदैन। तर यहाँनिर एउटा उसले प्रमाण हुनु पर्यो नि त, उसले एउटा विद्रोहको देशद्रोहीको राष्ट्रघाती कामहरू गरेको हुनु पर्यो। अब यहाँ कागजमा सम्झौता गरेको छ या गरेको छैन भन्ने कुरो त प्रश्न भएको छैन होइन। त्यो गर्यो भने आफ्नो एउटा ढङ्गबाट त्यो समय आएको खण्डमा आवश्यकता रहेमा गर्नेछ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई यतिखेर लोक समुदाय अथवा नेपाली जनताले अथवा यो देशको राजनैतिक दलको कार्यकर्ताहरूले हजुर एउटा खालको आरोप लगाउने गर्छ। हजुर के हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ क्रिस्चियन उत्पादन गर्छ र यो देशलाई नै भोलि चाहिँ सम्पूर्ण जति पनि यो देशवासी छ नेपाली सम्पूर्णलाई चाहिँ मङ्गोलमा आबद्ध गराउने, क्रिस्चियन बनाउने र अब क्रिस्चियन बने बापत बाहिरबाट मङ्गोललाई पैसा पनि आउँछ र अब त्यो पैसा र त्यो बाहिरको शक्तिको आडमा मङ्गोलहरूले गाई र गोरु खुल्याम काटेर खान्छ भन्छ नि, यो कुरालाई कसरी प्रश्नाउनुहुन्छ? मङ्गोल नेसनल अर्गनाइजेसनले अब क्रिस्चियनिटीको कुरोहरूलाई चाहिँ यहाँनिर उयो गर्छ भन्ने थियो भने धर्मनिरपेक्षता अथवा सेक्युलरिजमको कुरो त गर्ने थिएन होला नि। सेक्युलरिजम यहाँ भइसके पछाडि अनि पो अन्य धर्महरूले अब क्रिस्चियनिटीको मात्र होइन, या त अहिन्दू मुस्लिमहरू छ, मुस्लिम समुदाय छ, अहिन्दू अन्य जैन समुदाय छ, अहिन्दू सिख समुदायहरू छ, उनीहरू सम्पूर्णको लागि एउटा धर्मनिरपेक्षता बनोस्, कुनै एउटा धार्मिक राष्ट्र नहोस् पो भनेको हो त। र मङ्गोल नेसनल अर्गनाइजेसनले फेरि धर्मलाई पहिलो प्राथमिकतामा राखेको होइन, धर्मनिरपेक्षता हुनुपर्छ भनेको हो त्यो कुरो। अब यहाँ चाहिँ मङ्गोलहरू चाहिँ अब क्रिस्चियनसँग मिलेर अब डलर खाइरहेको छ भन्ने कुरो अब त्यो प्रमाणित हुने कुरो त त्यो पटक्कै होइन। तर अब त्यो हावामा पनि त्यो वास्तवमा नबोलिनु पर्ने कुरोहरू हो। यो गलत भन्दा पनि अति गलत कुरोहरू चाहिँ एउटा हुइमको रूपमा चाहिँ मचाइएको कुरो हो। अब यस्तो कुरोहरूको पछाडि लागेर पनि हुँदैन, यसको प्रमाणित कुरोहरू चाहिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन आफैमा एउटा धर्मनिरपेक्ष चाहने एउटा राजनैतिक दर्शन हो भने किन क्रिस्चियनिटीको मात्र कुरा गर्थ्यो? यहाँ त सबै चाहिँ एउटा सेक्युलरिजमको कुरो छ नि त। त्यस कारणले यो नभएको कुरो हो, यो मिथ्या झुटो आरोप मात्र हो। नेपालको राष्ट्रिय जनावर गाई र गोरुलाई मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता अथवा मङ्गोलहरूले हजुर काटेर खाँदै गर्दा कानुनले पक्रेको अवस्थामा अथवा पुलिस प्रशासनले पक्रेको अवस्थामा तपाईँहरू अथवा मङ्गोलको नेताहरू छुटाउन जानुहुन्छ? यो हामी जान्छौँ। हाम्रो निर्दोष कार्यकर्ताहरूलाई चाहिँ एउटा राज्यले त्यसरी पक्राउ गरेर चाहिँ जेल नेल गर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन त्यत्तिकै चुप लागेर बस्ने राजनैतिक सङ्गठन होइन। त्यसको मतलब फेरि हामीले गाई काटेर खानु पाउनुपर्छ, गोरु काटेर खानु पाउनुपर्छ भन्ने कुरो गरेको होइन। यदि कसै समुदायले चाहिँ गाई काटेर खान्छ अथवा गोरु नै काटेर खान्छ भने उसलाई चाहिँ प्रतिबन्ध लाउनु भएन। उसको संस्कारमा उसको कुलमा चाहिँ चढाइरहेको छ, खाइरहेको छ भने उसलाई त दिनु पर्यो नि, उसको नैसर्गिक अधिकार हो। उसको त यहाँ त त्यो त उसले त हिजो पुर्खादेखि मान्दै आएको थियो नि त। तर काटेरै पाउनुपर्छ यहाँनिर सबैले खानुपर्छ भन्ने कुरो होइन, ऐच्छिक रूपको कुरो हो त्यो। खाने मान्छेलाई चाहिँ खानु पाउनु पर्यो, पुज्ने मान्छेले पुज्न पाउनु पर्यो।
पुज्नेले पुजुन्, त्यसमा केही पुज्यो भनेर विरोध होइन, विरोध होइन, हाम्रो आपत्ति पनि छैन, विरोध पनि छैन, त्यसमा पुज्नेले पुज्छ, तर खान पाउनेलाई खान चाहिँ दिनुपर्छ, त्यसमा चाहिँ कुनै प्रतिबन्ध लगाइनु हुँदैन, उनीहरूलाई पक्राउ गरेर जेलनेल गर्नु हुँदैन, त्यो भन्ने कुरो हो। र यदि त्यस्तो भएको खण्डमा निर्दोष कार्यकर्ताहरू हाम्रो चाहिँ पक्राउ गर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले तुरुन्तभन्दा तुरुन्त त्यसको एउटा चिरफार गर्नेछ। हिजो पञ्चायत व्यवस्थादेखि हजुर यो लोकतान्त्रिक व्यवस्थासम्म आउँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो कुन कुन मुद्दाहरू जित्यो अथवा के पाए मङ्गोल नेसनल अर्गनाइजेसनले? मङ्गोल नेसनल अर्गनाइजेसन अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट अमरयुग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको एउटा भिजन र यो अहिले वर्तमान नेपालको जुन भविष्य चलिरहेको छ, वर्तमान भविष्य, यसैको खाका चाहिँ डाक्टर गोपाल गुरुङज्यूले कोर्नुभएको। नेपालमा राजतन्त्र ढाल्नु भनेको डाक्टर गोपाल गुरुङ एक्लैले हो, तर अब ग्रास लेभलका केही दाजुभाइ दिदीबहिनीले भन्नुहुन्छ एउटा राजा चाहिँ माओवादीले फालेको, माओवादीले ढालेको भन्ने कुरो होइन, त्यो चाहिँ सत्य कुरै होइन। किनभने माओवादी त हिजो 2052 साल फागुन 1 गतेबाट मान्छे मार्न सुरु गर्यो, 1 गते 2 गतेबाट, तर त्यतिखेर माओवादीको एजेन्डामा राजतन्त्र विरोधी नाराहरू थिएन, उसको घोषणापत्रमा पनि थिएन, उसको विधानमा पनि थिएन। र पछि आएर डाक्टर गोपाल गुरुङज्यूकै र मङ्गोल नेसनल अर्गनाइजेसनको किताबमा भएका जुन कुरोहरू छ, र राजाको अन्त्य हुनुपर्छ, राजतन्त्रको अन्त्य हुनुपर्छ, र यहाँ चाहिँ एउटा राष्ट्रपतीय प्रणालीबाट चाहिँ देश हाँक्नुपर्छ भन्ने कुरोहरू नै थियो, र लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय शासन। यो त 2061 सालमा चाहिँ रोल्पाको चुङबाङमा उनीहरूले अधिवेशन गर्दा हालेको कुरो हो, त्योभन्दा अगाडि त थिएन होइन। त्यस कारणले चाहिँ यहाँनिर के हो त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले राजतन्त्र ढाल्नुभयो, लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीय शासन पनि ल्याउनु भयो, र नेपाल एउटा अहिले आएर एउटा 21औं शताब्दीको एउटा डेभलपिङ कन्ट्री भन्छ, त्यो भित्र चढिरहेको अवस्था हो नि त अहिले आएर। नभए राजतन्त्र नै हुनु थियो भने त यो देश त एउटा भनौँ न एउटा शासक, जुन एउटा क्रूर शासकले चाहिँ जसरी शासन गर्छ त्यही अवस्थामा रहन्थ्यो। यहाँ चाहिँ अहिले लोकतन्त्र ल्याउनु भनेको, धर्मनिरपेक्षता आउनु भनेको, प्रान्तीय शासन अथवा सङ्घीय शासन, यो भनेको चाहिँ डाक्टर गोपाल गुरुङज्यूको भिजन हो। युक्रेन र रुसको लडाइँ हुँदै गर्दा अहिले पनि भइरहेको छ। हजुर, हिजो युक्रेन र रुसको लडाइँ सुरु भइसके पछाडि नेपालमा प्रति लिटर 120 रुपियाँ 130 रुपियाँ पर्ने पेट्रोल एकैचोटि 200 किन हुनु पर्यो? त्यत्रो टाढोको मुलुकमा युद्ध हुँदै गर्दाखेरि नेपाललाई किन यति ठुलो असर पर्यो? यो चाहिँ के छ त भन्दाखेरि यसमा धेरै कुरोको मिसावट छ। अब एउटा कुरो के छ त भन्दाखेरि तेलहरू रसियाले विभिन्न मुलुकमा निर्यात पनि गर्दै आइरहेको अवस्था थियो। अब त्यो त्यहाँनिर लडाइँ हुँदाखेरि अब डलर चाहिँ डलरको अभाव भएको कारणले अब त्यो तेलहरू बढ्न एउटा निश्चितले स्वाभाविक पनि हो, त्यसलाई अस्वाभाविक हो भन्न पनि सकिँदैन, केही रूपले त बढेको पनि हो। तर के छ त भन्दाखेरि नेपालमा जब आइसके पछाडि चाहिँ फेरि यहाँनिर धेरै एउटा भ्रष्टाचारको रूपमा चाहिँ बढाइएको छ। नेपाल आयल निगमको सिइओले चाहिँ आज कहिले चाहिँ नेपाल आयल निगम चाहिँ एक दिन एक शब्द कसैले बोलेको छ त? नेपाल आयल निगम चाहिँ एउटा नाफामा छ, अथवा उसले चाहिँ ऋण तिरिसक्यो, अथवा उसले त्यो भन्नेको कहिले बोलेको छ? त्यो शब्द आजसम्म सुनिएको छैन। जहिले पनि त्यो अर्बौँ होइन खर्बौँ चाहिँ त्यो घाटामा छ जहिले भन्ने। अनि त्यसरी हो भने त नेपाल आयल निगमको यता नै हो भने त्यता किन बोनस बाँड्नु? त्यता तपाईँको चाहिँ कर्मचारीहरूलाई चाहिँ किन बोनस भत्ता चाहिँ डबल ट्रिपल भन्दा बढी बढाइएको छ? त्यो जनताबाट चाहिँ त्यहाँनिर चाहिँ पेट्रोल र तेल डिजेलको भाउ बढाएर चाहिँ त्यता लिने काम, अनि जहिले पनि
घाटामा भन्ने भनेपछि त्यो एउटा म्यानेजमेन्टको कुरो पनि त्यहाँनिर नमिलेको हो। र कुनै पनि आजसम्म सिइओ आए नेपाल आयल निगममा अहिलेसम्म त्यस्तो एउटा दूरदर्शी विचार भएको भावना भएको सिइओ आएन। जस्तै नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङज्यूले जसरी जब उहाँ चाहिँ एउटा नेपाल विद्युत प्राधिकरणको चाहिँ एउटा सिइओ रहनुभयो त्यो भनेपछि त तपाईँको लगभग 12-13 अर्ब चाहिँ घाटामा भएको नेपाल विद्युत प्राधिकरणलाई चाहिँ एउटा त्यो ऋण तिरेर चाहिँ एउटा लगभग 10-11 अर्ब चाहिँ नाफामा राखिदिनु भनेको त्यो चान्चुने कुरो थिएन। त्यो खालको उहाँ जस्तो एउटा कुलमान घिसिङ जस्तो चाहिँ एउटा मङ्गोल समुदायको त्यो खालको विवेक विचार भएको भावना भएको सिइओहरू चाहिँ आज हरेक क्षेत्रमा चाहियो। नेपाल उड्डयन प्राधिकरणमा पनि त्यही खालको चाहियो। हरेक क्षेत्रमा नेपालको हरेक डिपार्टमा चाहिँ त्यो खालको एउटा भावना भएको चाहिन्छ। म्यानेजमेन्ट सिस्टम पनि त्यो खालको ल्याउनु पर्यो। जहिले पनि त्यो नेपाल आयल निगम जस्तो जतिखेर पनि घाटामा छ भन्ने भरे भन्दा ऊ मोटाउने ऊ त्यहाँनिर चाहिँ लाखौँ होइन करोडौँ होइन अर्बौँ घोटाला गर्ने त्यस्ता खालका प्रविधिका सिइओहरू र कर्मचारीहरूको चाहिँ अन्त्य हुनुपर्छ। र यस कारणले चाहिँ एउटा जति पनि एउटा इन्टरनेसनल उसमा एक खालको क्राइसिस आउँदा पनि त्यतिखेर चाहिँ नेपालले अलिकति त्यसलाई चाहिँ ब्यालेन्स गर्न सक्छ भोलिको दिनमा पनि। हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेको छौँ। हजुर हजुर। र अन्त्यमा यस इन्डिजिनियस अनलाइन टिभीलाई हेरिराख्नु भएका तमाम दर्शकवृन्दहरूलाई श्रोतावृन्दहरूलाई तपाईँको केही भनाइहरू राख्न सक्नुहुनेछ? म के भन्न चाहन्छु भने अब आजको युग भनेको 21औं शताब्दीको युग हो र 21औं शताब्दीको युग भनेको चाहिँ अब डाक्टर गोपाल गुरुङले भन्नुभएको छ कि 21औं शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो र यस कारणले अब यहाँ रहनुभएका 80% बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्णले चाहिँ अब डाक्टर गोपाल गुरुङज्यूको भिजन जो उहाँ चाहिँ एउटा विश्वको 10 टप 10 एउटा बौद्धिक व्यक्तित्व मध्येमा एउटा 6औं व्यक्तित्वमा एउटा बौद्धिक व्यक्तित्वमा पर्नुहुने व्यक्तिले भन्नुभएको कुरोहरू छ। उहाँको फिलोसफी छ। उहाँको फिलोसफी भनेको एउटा नितान्त छुट्टै किसिमको छ। एउटा मान्छेलाई वास्तवमा सही चेतनशील मान्छे बनाउने एउटा दर्शन हो। त्यसकारणले अब हामी चाहिँ एउटा राजनैतिक रूपमा चाहिँ चेतनशील बन्नु पर्यो। हिजो काङ्ग्रेस एमाले माओवादी लगायत एबिसिडी जेसुकै भने तापनि त्यो राजनीतिक के हो, राजनैतिक दल के हो अथवा त्यो राजनैतिक पार्टीहरू के हुन् र मङ्गोल नेसनल अर्गनाइजेसन भनेको के हो यो बारेमा गहिरो अध्ययन गरेर दुईटै सबै विषयलाई चाहिँ अध्ययन गरेर गहिरो अध्ययन गरेर प्रष्ट भएर चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन आवश्यक छ। र हामी हिजो टुटिएका फुटिएका छरिएर एउटा लुछिएर पिल्सिएर बस्नु परेका मूलवासी मङ्गोलहरू चाहिँ एकजुट हुनुपर्छ। र अब एउटा के हो त भन्दाखेरि नेपाल हाम्रो मुलुक हो। नेपाल हिन्दू मूलवासी मङ्गोलहरूको मुलुक हो र अब हामी एउटा पोलिटिकल्ली कन्सियस बन्ने दिन आइसकेको छ। म यो भन्न चाहन्छु र जति पनि सम्पूर्ण तपाईँ दर्शकहरूले जो एउटा युट्युब च्यानललाई हेरिरहनु भएको छ र युट्युब च्यानललाई चाहिँ म यो इन्डिजिनियस अनलाइन टिभीलाई चाहिँ तपाईँहरू सबैले चाहिँ माया गरेर यसलाई सब्सक्राइब गरिदिनुहोस् र सबै अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनुहोस् र यो सम्पूर्ण कुराहरूलाई चाहिँ सेयर पनि गरिदिनुहोस् भन्ने र एउटा पोजिटिभ र मिठो कमेन्टहरू पनि यहाँहरूले गरिदिनु होला भन्ने एउटा म अपेक्षा पनि लिन चाहन्छु। यही नै हो मेरो। हस् त, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो केही कुरोहरूलाई चाहिँ यहाँको एउटा इन्डिजिनियस अनलाइन टिभी मार्फत चाहिँ सम्पूर्ण एउटा जो शुभचिन्तक हुनुहुन्छ, एउटा जिज्ञासा राख्ने र तमाम अन्य एउटा यसमा चाहिँ विचार राख्नुहुने दर्शकमाझलाई चाहिँ यो कुरोहरू राख्नको लागि एउटा समय दिनुभयो। यहाँलाई र यहाँको सम्पूर्ण युनिटलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। जय मङ्गल।